हेलो साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई बाइक तथा स्कूटरको ट्रायल पास गर्नको लागि के गर्नुपर्छ, कसरी पास गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु, अहिले यहाँ हाम्रो एकजना भाइले चाहिँ ट्रायल दिदै छ। साथीहरु, यो भिडियोमा देखिरहेको ट्रायल सेन्टर चाहिँ चाबहिल एकान्तको ट्रायल परीक्षा सञ्चालन हुने ट्रायल सेन्टर नेपाल ड्राइभिङ सेन्टर हो। अब बाइक तथा स्कूटरको ट्रायल दिने बेलामा सबैभन्दा पहिला सुरुमा आठ घुमाउनु पर्ने हुन्छ। यहाँ हाम्रो भाइले आठ घुमाउँदैछन्, यसरी पुरा आठ घुमाउने। सुरुमा आठमा छिर्ने बेलामा दायाँ अथवा बायाँ जुनसुकै साइडबाट छिरिने हुन्छ, तर पुरा आठ र आधार घुमाएपछि यसरी आउट लेखेको ठाउँबाट बाहिर निस्किने। बाहिर निस्केपछि यहाँ हेर्नुपर्ने कुरो केही छैन। अब यहाँ साँगुरो बाटो आउँछ। साँगुरो बाटो क्रस भएपछि टर्निङ आउनुभन्दा अगाडि छिमेक छिमेक साइड लाइट बाल्ने। अब यो सिधा भएपछि साइड लाइट निभाउने। अब यो जेब्रा क्रसिङमा पुग्नुभन्दा अगाडि सबैभन्दा पहिला यहाँ चाहिँ ट्राफिक लाइटलाई हेर्ने। यदि ट्राफिक लाइट चाहिँ हरियो बलेको छ भने चाहिँ यहाँ जेब्रा क्रसिङभन्दा अगाडि रोक्नु परेन, तर यदि ट्राफिक लाइट चाहिँ पहेँलो अथवा रातो बलेको छ भने चाहिँ हामीले जेब्रा क्रसिङलाई नछोइकन रोक्नुपर्छ। साथै यहाँ हरियो बलेको कारणले गर्दाखेरि यहाँ चाहिँ ट्रायल दिने मान्छेहरू गइरहेको छ। यो जेब्रा क्रसिङभन्दा थोरै अगाडि चाहिँ यहाँ हर्डल्स राखिएको छ। यस्तो हर्डल्स अथवा उपड खापडमा चाहिँ धेरै नपुर्याइकन बिस्तारै चलाउनु पर्ने हुन्छ, र यहाँ हर्डल्समा चाहिँ यदि स्टार्ट अप भयो भने पनि ट्रायलमा फेल हुन्छ। साथीहरू, यो हर्डल्स क्रस भएपछि अब उकालो आउँछ। यो उकालोमा चाहिँ यहाँ चाबेल यातायातबाट ट्रायल दिने ठाउँमा चाहिँ एकदमै सजिलो रहेको छ। साथीहरू, उकालोमा चाहिँ दुईवटा पहेँलो घेरो रहेको छ, एउटा अगाडिको चक्काको र अर्को चाहिँ पछाडिको चक्काको, बिचमा स्टप लेखिएको छ। यो उकालोमा आउने बेलामा चाहिँ हामीले यो बाइक रोक्दा अथवा स्कुटर रोक्ने बेलामा चाहिँ यो पछाडिको टायरले पछाडिको घेरा र अगाडिको टायरले चाहिँ अगाडिको घेरालाई चाहिँ छुनाउँदैन। त्यसपछि ट्रायलमा खटिएको कर्मचारीले जाऊ भनेर इसारा दिएपछि अगाडि बढाउने, र अगाडि बढाइसकेपछि अब ओह्रालो बाटो आउँछ। ओह्रालो बाटोमा एकदमै सजिलो रहेको छ साथीहरू। ओह्रालोमा रोक्ने बेलामा चाहिँ अगाडिको घेरालाई मात्र हेरे हुन्छ, पछाडिको टायरले पछाडिको घेरालाई छोला भनेर हेर्नु पर्दैन, किनभने यहाँ पछाडिको घेरा चाहिँ हुँदैन। तर यसमा रोक्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने यो अगाडिको टायरले अगाडिको घेरालाई छुन हुँदैन, तर यो स्टप भनेर लेखेको अक्षरलाई चाहिँ अगाडिको टायरले छुनुपर्ने हुन्छ। साथीहरू, यसरी रोकेपछि तपाईँहरूलाई जाऊ भनेर इसारा गर्छ। यसपछि बिस्तारै भुइँमा टेकेको खुट्टालाई माथि राख्ने, र बाइकलाई अगाडि बढाएपछि तपाईँहरू ट्रायल परीक्षा पास हुन्छ।